नमस्कार। अर्घाखाँची जिल्लाको सिलिङ खोलामा जन्मनु भएर हाल आफ्नो चौथो कृति प्रकाशन गर्नुभएका जेबी दर्लामीज्यूसँग आज हामी केही भलाकुसारी गर्न गइरहेका छौँ। मारी खोलाको ढुङ्गा एक प्रत्यक्ष घटनामा अथवा एउटा अनुभवमा आधारित उपन्यास हो। यस अगाडि उहाँका 2वटा उपन्यास र एउटा गैर आख्यान प्रकाशन भइसकेका छन्। आज मारी खोलाको ढुङ्गाको विमोचन पनि नेपालय प्रकाशनबाट भइसकेको छ। यसै अवसरमा उहाँसँगका केही जीवनका अनुभवहरू, लेखनका अनुभवहरू आज छलफल गर्न गइरहेका छौँ। जेबी सर नमस्कार। हजुर धन्यवाद सर। हजुरलाई पनि धेरै आराम हुनुहुन्छ? हजुर ठिक छ। बुटोलबाट कहिले आउनुभयो? हामी अस्ति राति आइपुग्यौँ। हजुरको चौथो कृति मारी खोलाको ढुङ्गा प्रकाशन भयो। हजुर आज विमोचन पनि भयो। असाध्यै खुसी लाग्यो। कतिको खुसी हुनुहुन्छ? एकदमै खुसी छु। अब मेरो लेखन यात्राको एउटा टर्निङ पोइन्ट नै मानेछु आजको दिनलाई। मैले नेपालय जस्तो एउटा अलिकति व्यावसायिक प्रकाशन संस्थाबाट आफ्नो किताब छापिनु चाहिँ एउटा हरेक लेखकको रहर हुँदो रहेछ। मलाई पनि त्यो रहर थियो र आज पुरा भएको छ। एकदमै खुसी छु सर। एकदमै खुसी हुनुहुन्छ? हजुर। लेखन कहिलेबाट सुरु गर्नुभयो सर हजुरले? लेखन अहिले सम्झिँदा म अलिकति सानैदेखि नै अलि भावुक प्रकृतिको मान्छे थिएँ र 15-16 वर्षकै भन्नुको मतलब टिनेजदेखि नै अलिकति भावनाहरू कोर्ने कापीमा त्यस्तो चाहिँ गर्न सुरु गरेको याद छ सर मलाई। सुरु केबाट गर्नुभयो? कथा, कविता? हजुर सुरु त कविता नै हो। कविता, गजल। त्यति बेला चाहिँ 56, 57, 58तिरको कुरा। त्यो चाहिँ त्यति बेला एउटा गजलको हजुरको बाढी नै आएको थियो नेपालभरि। त्यो बेलामा म पनि त्यो बाढीमा पसेको थिएँ। गजलपछि के लेख्नुभयो? गजलपछि कविता, गद्य कविता। पद्य त मलाई अहिले पनि लेख्न आउँदैन। गद्य चाहिँ अलिअलि लेखियो तर फुटको रूपमा केही प्रकाशन पनि भएको छ। तर के अरे किताबको रूपमा चाहिँ प्रकाशन भएको छैन। त्यसपछि पहिलो उपन्यास कसरी लेख्नुभयो? यात्री हो पहिलो उपन्यास। 2074 सालमा यो चाहिँ प्रकाशित भयो लिपि बुक्स काठमाडौँबाट। अरू कविता अथवा कथामा चाहिँ मैले भन्नुपर्ने कुराहरू अटाउन अलि गाह्रो पर्छ कि भन्ने लागेर म चाहिँ उपन्यासतिर लागेको हो र 74 सालमा पहिलो उपन्यास चाहिँ प्रकाशित भयो र त्यसको लेखन प्रक्रिया त लगभग 70 सालदेखि नै सुरु भएको थियो। दोस्रो उपन्यास? दोस्रो उपन्यास चाहिँ नुरी हो। त्यो 75 सालमै प्रकाशित भएको हो। त्यो साङ्ग्रिला बुक्सले काठमाडौँबाटै त्यो बजारमा आएको उपन्यास हो। त्यो चाहिँ मलेसियामा बस्ने नेपालीहरूको कथा। त्यो चाहिँ लगभग 3 चरणमा नेपालीहरू मलेसिया गएको मेरो अध्ययनले देखियो। म आफै पनि एक किसिमले भुक्तभोगी भएर आएको हुनाले पहिलो विश्वयुद्धभन्दा अगाडि, दोस्रो चाहिँ विश्वयुद्धको बेला, तेस्रो चाहिँ अहिले अब सामान्य कामदार भएर नेपालीहरू मलेसिया गइराखेको अवस्था छ। त्यो 3 चरणमा गएका नेपालीहरूको कथा चाहिँ अलिकति भए पनि भन्नुपर्छ भन्ने लागेर त्यो उपन्यास लेखेको। तेस्रो चाहिँ फेरि हजुरले? तेस्रो गैर आख्यान हो सर। यो नेपालको राजनीतिमा अर्घाखाँची भन्ने त्यो चाहिँ अर्घाखाँचीलाई केन्द्रमा राखेर समग्र नेपालको इतिहास छन चाहिँ त्यसमा। तर अर्घाखाँचीसँग रिलेटेड होस् भनेर अर्घाखाँचीलाई केन्द्रमा राखियो। त्यो गर्दा जस्तै सानो उदाहरणको लागि जस्तै नरबुवाको शाहको जेठी श्रीमती चाहिँ अर्घाखाँचीबाटै थिइन् होइन। त्यसो हुँदाखेरि गोर्खा भन्ने बित्तिकै नेपालको भौगोलिक विस्तारसँग जोडिएको कुरा हुन्छ। अनि गोर्खा फेरि अर्घाखाँचीसँग एक किसिमले सम्बन्धित ठाउँ भएको हुनाले नेपालकै इतिहाससँग अर्घाखाँची जिल्ला पनि जोडिन्छ। त्यसरी चाहिँ मैले त्यसलाई त्यो तरिकाले लेखेको छ। त्यो चाहिँ त्यो 77 सालमा प्रकाशित भयो। त्यसपछि अहिले आएर फेरि उपन्यास? हजुर यो उपन्यास चाहिँ यसको कथा, यसको प्लट चाहिँ मेरो दिमागमा अहिले हिर्काउन थालेको 59 सालदेखि नै हो।
59 सालमा भदौको 23 गते तत्कालीन विद्रोही माओवादीले रायहाट जिल्लाको सन्धिखर्क सदरमुकाम कब्जा गर्यो र त्यो रात म पनि त्यहीँ थिएँ। अनि यसको मुख्य पात्रहरू तिनीहरूको कथा, उनीहरूको मनोभावना मैले त्यहीँ चाहिँ सुन्ने, देख्ने, भोग्ने मौका पाएँ। अनि त्यो कथा चाहिँ दिमागमा चाहिँ रहिरहेको थियो धेरै वर्षदेखि, 59 सालदेखि नै। र अहिले गएको लकडाउनको बेलामा चाहिँ कोरोना कालमा यसलाई चाहिँ उपन्यासको रूपमा मैले तयार पारेर नेपालमै बुझाएँ। नेपालमै बुझाएको चाहिँ लगभग 3 वर्ष 3.5 वर्षपछि मात्रै आज यो बजारमा यसरी आउन पायो। गजलबाट सुरु गर्नुभयो, कविताबाट। उपन्यासमा लेख्दाखेरि कतिको अप्ठ्यारोहरू के हजुरहरूले महसुस गर्नु? हजुर, लेख्न त छोटो कुरा नै गाह्रो हुँदो रहेछ सर। अब गजलमा अब त्यो 4-5 पङ्क्तिमा नै अब एउटा दिनुपर्ने सन्देश दिइसक्नुपर्ने हुन्छ। कविता पनि त्यही हो, मुक्तकमा पनि त्यो 4 लाइनमा सबै कुरा अटाउनु पर्यो। कथामा अलि विस्तारमा खेल्न पाइन्छ होइन। उपन्यासमा चाहियो भने धेरै डिटेलिङमा पनि जान सकियो, तर पाठकले कस्तो रुचाउँछन् रुचाउँदैनन् त्यो पाठकमा पनि भर पर्न चाहिँ। तर यो उपन्यासमा मैले डिटेलिङ चाहिँ अलिक कमै गरेर सानो आकारमा जम्मा 31,000-32,000 शब्दमा यसलाई समेट्ने मौका पाएँ। त्यो लेखनको हिसाबले हेर्दाखेरि कविता गजलभन्दा अझै सजिलो मलाई चाहिँ उपन्यास कथा नै लाग्छ। अझै? हजुर। जस्तै तपाईँको उपन्यासलाई त सबभन्दा पहिला सेटिङ चाहियो, समय र स्थान होइन। समय हुन्छ, पात्र हुन्छ, पात्रको भावना हुन्छ, त्यसपछि घटना परिघटना होइन। त्यो त एउटा विशाल कथा नै बन्न सक्छ। हजुरले अब कसरी सेट गर्नुहुन्छ? जस्तै यो उपन्यास देख्दाखेरि हजुरको आफ्नै जीवनको भोगाइ र देख्नुभएको कुरा जस्तो लाग्यो। अघिल्लो 2वटामा पनि भोग्नु भएको कि रिसर्च गर्नुभएको कि सुन्नुभएको, कसरी स्रोत कसरी बनाउनुहुन्छ? पहिलो उपन्यास यात्री चाहिँ लेख्दाखेरि मेरो आफ्नो जीवनसँग कुनै पनि त्यो सम्बन्ध राख्दैन त्यो उपन्यासले। ओके। पुरै काल्पनिक नै हो, तर एउटा उद्देश्य चाहिँ राखेको थिएँ त्यो लेख्ने बेलामा पनि। विशेष गरिकन हामी समुदाय चाहिँ एउटै हौँ भन्ने तरिकाको म्यासेज दिन खोजिएको थियो त्यसमा। नुरीमा चाहिँ केही अंश मेरो पनि पर्या होला जस्तो लाग्छ। त्यो पनि उद्देश्यमूलक नै लेख्न खोजेको भन्नु मतलब अब मलेसियामा गएको 3 चरणमा गएको नेपालीहरूको कथा जो बारेमा धेरैलाई थाहा छैन भनेर चाहिँ त्यो लेखिएको थिएँ। अब यो लेख्ने क्रममा पनि म अलिकति यसमा केही यसको पात्रको मनोभावहरू, उसले भएको उतार चढावहरू केही मात्रामा मसँग पनि मिल्दोजुल्दो छ, केही मात्रामा, धेरै होइन, केही मात्रामा मात्रै। र यो लेख्ने क्रममा पनि एउटा उद्देश्य चाहिँ राखेरै लेखिएको छ। अब यो उपन्यासमा त सशस्त्र युद्धमै सेटिङ पुरै सुरुदेखि अन्तमा भए जस्तो लाग्यो, भएछ नै। हजुर। अब यसमा हजुरको आफ्नै पनि केही सहभागिता अथवा अनुभव बताउन मिल्छ? म त्यस्तो बन्दुकै भिरेर त हिँडिनँ, तर 57-58 सालतिर अब गाउँ नै युद्धमा एक किसिमले सहभागी, अप्रत्यक्ष रूपमा भए पनि कोही प्रत्यक्ष रूपमा। त्यो बेलामा चाहिँ म पनि अछुतो भन्न त नसकेको अवस्था थियो र केही वर्ष 2 वर्ष जति लगभग मैले चाहिँ त्यस्तो ठुला युद्धहरूमा सहभागी चाहिँ भइनँ, तर गाउँमा अलिकति राजनीतिक क्षेत्रमा फाँटमा चाहिँ 1-2 वर्ष चाहिँ अनुभव बटुल्ने मौका पाएँ, समर्थन गर्नु। हजुर। तर पछि आएर अब त्यही हो, अब यो राजनीतिक कुरा त गर्नु मिल्ने नमिल्ने, तर हजुर जस्तै पार्टीभित्रै चल्ने 2 लाइन सङ्घर्षको कुरा, अन्तर्विरोधको कुरा होइन, यस्ता कुराहरूलाई मैले बुझ्न सकिनँ। मेरो क्षमताले बुझ्न पनि नसक्दो रहेछ भन्ने लाग्यो। त्यसरी म छेउ लागेँ आफै। त्यसरी अब पूर्ण रूपमा लेखनमा हजुर सहभागी भएँ। अत्यन्त राम्रो। अब हजुरको अहिलेसम्म जति लेख्नुभयो यसबाट हजुरलाई कतिको सन्तोष छ? अझै हजुरलाई मनमा योजना, हुटुटी, मनमा छुएका कुरा त धेरै होलान्, भावनाहरू अथवा कथाहरू, योजनाहरू हजुरलाई कति जस्तो अथवा कति गरौँला जस्तो लागिरहेछ अझै? अब लेखन प्रक्रियामा यो प्रकाशित हुनु मलाई खासै गाह्रो भएन सर। अब
बुटोल बस्न थालेको त 1 वर्ष मात्रै भयो। त्योभन्दा अगाडि राँचीमै बसेँ, बरु परदेशतिर बसेँ होइन 2-4 वर्ष। तर प्रकाशक पाउन, उनीहरूसँग आफ्नो किताब होइन उनीहरूले छाप्न चाहिँ त मलाई त्यस्तो गाह्रो भएन। कतिले भन्छन् होइन प्रकाशकलाई पैसा बुझाउनुपर्छ यताउता पनि भन्छन्, तर मलाई त्यो कहिले पनि त्यो अवस्था भएन। प्रकाशकले एकदमै खुसी साथ छापे र यो पछिल्लो उपन्यास पनि अब नेपालको एउटा स्थापित प्रकाशन संस्थाले नै छापिरहेछ। र यो प्रकाशनसँगै मैले चाहिँ अघि नै पनि भनिसकेँ, मैले मेरो लेखन के अरे करियरको एउटा टर्निङ पोइन्ट जस्तो हो यो चाहिँ। मैले एक मनले कस्तो लाग्छ भने मैले अब विश्राम लिए पनि मलाई पुग्छ जस्तो महसुस हुन्छ कहिलेकाहीँ। तर कहिलेकाहीँ फेरि कस्तो लाग्छ भने जस्तै म जुन भूगोलमा जन्मेँ हुर्केँ, जहाँ म बस्छु, हामीले मगरात भन्छौँ, लुम्बिनी प्रदेश होइन, गण्डक क्षेत्र पनि भन्छन् कतिले। त्यो क्षेत्रमा अब हाम्रो मात्रै समुदायको अथवा मगर समुदायको, जो समुदायबाट म आउँछु, हाम्रो मात्रै समुदायको पनि सयौँ कथाहरू छन् जसलाई हामीले लेख्नु नै छ, लेख्नु बाँकी छ। त्यो देख्दाखेरि फेरि होइन लेख्नुपर्छ, अझै हाम्रो हजारौँ कथाहरू, सयौँ कथाहरू आउन बाँकी छन्, लेख्नुपर्छ भनेर जाँगर लाग्छ होइन। तर लेखनमा म एक हिसाबले नेपाल अहिले नै छापिसकेपछि एक हिसाबले म विश्राम नै लिए पनि म अब हराउँदिनँ भन्ने त्यस्तो आत्मविश्वास चाहिँ के भन्ने आत्मविश्वास अथवा त्यसलाई सन्तुष्टि थोरै भन्नु पर्ला हजुर, भन्नु पनि आएको छ। तर हजुरले लेख्नुहुन्छ मलाई हजुरले विमोचनको बेला पनि भन्नुभयो हजुरको गाउँ अझै पनि बिजुली छैन, विकट छ, पढ्न राम्रोसँग पाइएन, अझै पनि हाई स्कुलहरू राम्रो, कलेजहरू। यस्तो हुँदाहुँदै पनि हजुरले यति राम्रो 4वटा प्रकाशन भइसक्यो, साहित्य पढेका, युनिभर्सिटीसम्म पढेका, साहित्य नै लेखनै सिकेका, क्रिएटिभ राइटिङ, रचनात्मक राइटिङ लेखेका अथवा अध्ययन गरेकाले पनि लेख्न सकिरहेका छैनन्। तर हजुरको 4वटा राम्रो राम्रो होइन पब्लिकेसनबाट प्रकाशित भइसक्यो। कस्तो लाग्छ हजुरको त्यो एउटा एक किसिमले अभावबाट? हजुर त अहिले काठमाडौँमा एक किसिमको सेलिब्रिटी भनौँ न, सबैले मानिएको ठाउँ, तपाईँ आफै सन्तुष्ट भएको ठाउँमा प्रकाशित हुन पाउँदा कस्तो लागिरहेछ? हजुरको यात्रा एकछिन त्यो स्थितिबाट आजको दिनसम्म एनालिसिस गर्दा कसरी गर्नुहुन्छ? साधना त एकदमै अब निर्मम तरिकाले नै गर्नुपर्ने हुँदो रहेछ, त्यो चाहिँ मैले गरेकै हो। औपचारिक शिक्षा लिन नसके पनि अरू किताबहरू पढ्ने, पत्रपत्रिका पढ्ने, सङ्कलन गर्ने त्यो बानी चाहिँ सानैदेखि विकास भयो। त्यसैले नै होला एउटा प्रकृतिसँग नजिक भएर हाम्रो गाउँमा चाहिँ हजुरले अघि भनिसक्नुभयो, अहिले पनि बिजुली बत्ती छैन, मोटर बाटो गतिलो छैन भन्नाले सार्वजनिक गाडी नै चल्दैन। त्यसपछि अब अरू धेरै अब टेलिकमले राम्रो काम गर्दैन अहिले पनि। अब जुन समयमा हुर्केँ त्यो भनेको त 20-25 वर्ष अगाडि कुरा, त्यो बेलामा त झन् कस्तो थियो होला होइन, त्यहाँ चाहिँ अहिले सम्झिँदा। तर त्यसको फेरि सकारात्मक पछि कस्तो हुँदो रहेछ भने केहीले नछोएको एकदमै प्रकृति, खोला नाला, त्यहीँको गोरेटो, अहिले बरु डोजरले खनेको बाटोहरू गएको छ होइन, गाडी नचले पनि बाटो चाहिँ गएको छ। तर त्यो बेलामा चाहिँ सामान्य गोरेटो मात्रै, मान्छे हिँड्ने गोरेटो मात्रै, गाई हिँड्ने गोरेटो मात्रै हुने गर्थ्यो। त्यो हुँदाखेरि प्रकृतिको सुगन्ध, प्रकृतिको रङसँग होइन सानैदेखि एकाकार भएर हुर्किने मौका पाइयो। त्यसले चाहिँ अलिकति आफूलाई ध्यानमग्न हुन सहयोग गरे जस्तो मलाई लाग्छ अहिले आएर। त्यस कारण एकातिर नकारात्मक पक्ष होला, अहिलेको भौतिक सेवा सुविधाहरू नभएको अवस्थामा त्यसलाई चाहिँ नकारात्मक अर्थले हेर्न सकिएला। तर सकारात्मक अर्थले हेर्दाखेरि पनि त्यसले मलाई चाहिँ मेरो जीवनलाई, मेरो मनस्थितिलाई त्यसले चाहिँ राम्रै प्रभाव पार्यो, सकारात्मक प्रभाव नै पारेको रहेछ भन्ने महसुस हुन्छ अहिले होइन सम्झिँदा। त्यस्तो गुनासो छैन त्यसकारण पछाडि फर्केर हेर्दा। प्राङ्गारिक र एउटा अर्ग्यानिक जीवनशैलीबाट निस्किएको पुस्तक, सबैले बुझ्न सक्ने। आजको समीक्षक बहिनी इभा काफ्लेले कस्तो अनुभव सुनाइन् भन्दा यो किताब सेटिङ गर्दाखेरिको समयकाल उनी जन्मिने बेलाको रहेछ। उनी अहिले ब्याचलर पढ्दैछिन् कम्युनिकेसनमा, आज राम्रो समीक्षा पनि दिए।
त्यो बेलाको हजुरको प्रारम्भिक जीवन अथवा अहिलेको यो लेखन शैली उनको भनाइअनुसार पनि सबैले बुझ्ने खालको, उनी अङ्ग्रेजी माध्यमै पढे पनि कस्तो मजाले बुझे र अहिलेसम्मको उपन्यासहरूमा यति अनेस्ट तरिकाले प्रस्तुत पनि भएको थिएन। यो मलाई अत्यन्त राम्रो लाग्यो, कति राम्रोसँग इतिहास बुझ्ने पाराले लेख्नुभयो। अब हजुरको यो लेखन शैलीमा हजुरले कति मेहनत गर्नुभयो? के हजुरको यो पत्रिका किताब पढ्ने बानीबाटै भयो कि केही हजुरले सिक्नु पनि भएको थियो कि अथवा के छ यसमा त्यो पनि अनुभव? त्यस्तो तालिमै लिएर मैले लेखनमा त अहिलेसम्म तालिमै त ल्याएको छैन। कुनै जस्तै सृजनात्मक लेखन यताउता भन्ने हुन्छ त्यो चाहिँ छैन। तर अहिले त विभिन्न माध्यमहरू छन् होइन, युट्युबहरू छ। हजुर। अब कथालाई कसरी राम्रो बनाउने भन्ने अब सयकौँ त्यस्ता सामग्रीहरू पाइन्छन् चासो राख्ने हो भने। तर अरूले सिकाउने एउटा कुरा भयो, तर आफूभित्र आफूले विकास गर्ने शैली त्यो फेरि आफ्नोपन त्यो फेरि छुट्टै कुरा हुँदो रहेछ। अब त्यो चाहिँ त्यसमा चाहिँ अलिकति सचेत हुनुपर्छ होला जस्तो लाग्छ हरेक लेखकले। म पनि सचेत त छु नै, तर सचेत हुँदाहुँदै पनि कतिपटक केही प्रभाव भन्ने कुरा पर्न पनि सक्छ होइन। त्यो कुरालाई चाहिँ हुन त मौलिक कुरा केही पनि छैन संसारमा भनिन्छ होइन। तर अघि हजुरले भने जस्तै यो किताबको समीक्षा अथवा पाठक प्रतिक्रिया दिने त्यो नानीको कुरा, युवा काफ्लेको कुरा म पनि छक्क परेँ। मैले जुन कोणबाट जुन कुरा सोचेर लेखेको थिएँ उनले चाहिँ अक्षर अक्षरमा शब्द शब्दमा त्यो बुझिछन् त्यो कुरा। उनले बुझ्ने गरी नै लेखिएछ भनौँ, अहिलेको पुस्ताले बुझ्ने गरी। त्यसमा चाहिँ खुसी नै लाग्यो मलाई। असाध्यै राम्रो छ, एकदमै राम्रो लाग्यो। अब अलिकति समुदायमा जाऊँ। अहिले हजुरले मगरात पनि भन्नुभयो। मगरात आफैमा ठुलो सभ्यता थियो, ठुलो एउटा इतिहास पनि थियो, ऐतिहासिक राज्य पनि थियो भनिन्छ, भाषा थियो, संस्कृति छ, अझै पनि छ। अब आदिवासी जनजाति समूहमा सबैभन्दा ठुलो जनसङ्ख्या पनि छ, देशभरि बसाइ पनि छ, देशको कतिपय संस्कृतिहरू त्यो समुदायबाट आएको पनि छ। हजुरलाई कस्तो लाग्छ अब जति हुनुपर्ने प्रशासनमा, राजनीतिमा अथवा व्यवसायमा, अर्थमा कस्तो सन्तोष लाग्छ हजुरलाई? हामीले ठिकै छौँ कि यो गति ठिकै छ कि ढिलो भयो कि के गर्नुपर्ने जस्तो लाग्छ? त्यो अब मैले भन्नुपर्दा चाहिँ गर्नुपर्ने कामहरू हाम्रो क्षेत्रमा धेरै छ। विशेष गरिकन यो प्राज्ञिक कामहरूमा त खाली नै छ, त्यहाँको क्षेत्र हरेक क्षेत्र खाली छ। र प्रशासनको कुरा अब राज्यका अङ्गहरूमा हाम्रो पहुँचको कुरा गर्नुपर्दा त्यो पनि एकदमै अब जनसङ्ख्याको अनुपातले हुनुपर्ने हो नि हुन त, तर त्यो छँदै छैन। त्यो चाहिँ एकदमै दुःख लाग्दो कुरा छ। र केही कुरा हामी आफैले पनि आफूतिर पनि फर्किनुपर्छ होला जस्तो लाग्छ। कमसेकम पढ्न लेख्न सक्ने क्षमता भएकाले चाहिँ अलिकति लेखन पठनतिर ध्यान दिन सके हुन्थ्यो जस्तो मलाई महसुस हुन्छ कि। हुन त अब कसैलाई दोष दिएको होइन, तर हाम्रो संस्कारमा अब क्याम्पस तहमा पढ्दा पढ्दै पनि सकेसम्म भर्ती हुने, सकेसम्म ब्रिटिसमा नसके इन्डियासम्म, त्यस्तो एक किसिमको मनोविज्ञान अझै पनि छ। त्यसलाई तोड्नको लागि चाहिँ अब हरेक परिवारको मुली मान्छेहरूले नै कोसिस गर्नुपर्छ होला। किन युवाहरू त टिनेजमा हुन्छन्, प्राय युवा अवस्थामा हुन्छन्, उनीहरूलाई एउटा जोसले पनि काम गरे हुन्छ होइन। त्यो बलको कामभन्दा पनि अलिक बुद्धिको काममा प्रयोग भइदियो हुन्थ्यो हाम्रो समुदायका मान्छेहरू भन्ने त्यो चाहिँ मलाई लाग्छ। र अरू चाहिँ जस्तै लेख्ने पढ्ने कामहरू के अरे कोर्स बाहिर पनि त्यो पनि हाम्रो क्षेत्रमा हुनुपर्ने हो, तर भएको छैन। अघि पनि मैले भने सयकौँ कथाहरू, हजारौँ कथाहरू छन् बाँकी लेखिनलाई, बाहिर आउनलाई। लोककथाहरू छ हामीसँग, मिथकका कुराहरू छन्, मिथका कुरा होइन। जसरी पूर्वमा एउटा जागरण आयो, पूर्वमा भन्नै पर्दाखेरि हाम्रो राई लिम्बू समुदायबाट आउने लेखकहरू, कविहरू, कलाकारहरूले यो किसिमको जागरण ल्याए र नेपाललाई नै समग्रमा प्रभावित बनायो उनीहरूले आफ्नो लेखनबाट, फिल्मबाट होस् अथवा कविताबाट होइन। त्यो चाहिँ हाम्रो क्षेत्रबाट चाहिँ हस्तक्षेप त्यो किसिमको भएको छैन। सुरु नै भएको छैन भन्दा पनि हुन्छ। भनेपछि योजना छ हजुरको धेरै न? मनमा त धेरै योजना छ तर पुरा गर्न त सकिन्छ सकिन्न, कति सकिन्छ अथवा कतिलाई उत्प्रेरणा पनि दिन सकिएला होइन। अनि हजुरको चलचित्रमा कतिको रुचि छ? शब्दलाई सर्टमा पर्दामा उतार्ने कतिको रुचि छ? त्यही त
लेख्न पाए हुन्थ्यो कुनै कथा फिल्मलाई मिल्ने गरी भन्ने त्यो त लागिरहँदो रहेछ सर। तर लेख्न चाहिँ म आफूले भन्नुपर्दा म सकिरहेको छैन। त्यो चाहिँ मेरो अब क्षमताले भ्या छैन भनौँ न, नभ्याएरै हो। वातावरणले पनि केही प्रभाव पारिरहेछ र लेख्नुपर्छ भन्ने चाहिँ छ, तर तत्काल त्यस्तो चाहिँ लेखेको चाहिँ छैन। शब्दलाई इमेजमा उतार्न सके त्यो पनि आजकल एक्सेसिबल होइन, धेरै प्रभावकारी, झनै प्रभावकारी हुँदो रहेछ। अहिले त अनलाइन पनि राख्न सकियो, हो संसारभरि पढ्ने भन्दा धेरै हेर्ने पनि दर्शक पाउन नि सकिन्छ, अथवा इतिहास भएर बस्छ नि। पछिल्लो समयमा तपाईँ हामीले देखेको कुरा हो, कति स्थापित भएका लेखक कविहरू किताबतिर भन्दा बरु फिल्मतिर ढल्केको देख्न सकिन्छ। उनीहरूले बनाएको फिल्म फेरि लेखक कविहरू सम्मिलित भएर बनाएको फिल्महरूले फेरि राम्रो दर्शकको माया पनि पाए नेपालमा होइन, त्यो चाहिँ देखिन्छ। र तपाईँ हामी जस्तो अलिकति अरू साहित्य बुझेका मान्छेहरू चाहिँ फिल्ममा पनि आउनै पर्दो रहेछ भन्ने त्यो एउटा उदाहरण पनि हो। त्यो हामीबाट, हाम्रो क्षेत्रबाट भएको छैन, अलि भएको छैन, पश्चिम क्षेत्रबाट भएको छैन। अर्घाखाँची भन्नुभयो आफैले पनि एउटा ऐतिहासिक ठाउँ, त्यहाँका 2200-2400 राज्यको कालमा त्यहाँ प्रशस्तै ऊ पनि थियो होला सायद हाम्रै पुर्खाहरूको शासन इतिहासहरू पनि भेट्नुभयो कि के छ अहिलेसम्मको त्यो एरिया भनौँ अर्घाखाँची लगायत कतिको भेट्नुहुन्छ केही इतिहास? जस्तै बलढेङगढी पाल्पामा बलिहाङ राणा मगर राज्य सुशासन गर्थे रे भन्ने, यो क्षेत्रको अन्तिम राजा होइन बलढेङगढी नै मानिन्छ। त्यहाँ चाहिँ नरसिंह राणा मगर भनेर नरसिंह राणा मगर भन्ने अन्तिम राजा, रणजित राणा हो कि जेस बलिहाङको अन्तिम सन्तान रणजित। र यो क्षेत्र, यो कछार क्षेत्र भन्छौँ हामी होइन, यो क्षेत्रमा चाहिँ 7वटा राज्य मिलेर हराएको छ कि बलढेङगढीलाई। मैले अध्ययन गर्दा त्यो पाएँ। अर्घा भयो, खाँची, त्यो अलग 2टा राज्य थियो होइन, इस्मा, दुर्कोट, मुसिकोट, गुल्मी अनि पाल्पा भएर त्यो राज्यलाई हराए। 7वटा मिलेपछि हराउने स्वाभाविक कुरा भयो। त्यसपछि त्यो भूभाग चाहिँ पाल्पामा गाभियो, त्यो इतिहास हामी पढ्न पाउँछौँ। तर त्यसको बारेमा त्यहाँ म पनि गएको छु, एकपल्ट गएको छु त्यहाँ जाने। त्यो पुराना संरचनाहरू भन्नाले अब केही ढुङ्गा माटोहरू हेर्ने, स्पर्श गर्ने, त्यो बाहेक अरू चाहिँ भित्र पसेर अध्ययन गर्न त धेरै बाँकी छ। हजुर, सकिएको छैन। त्यो चाहिँ तरिकाले नै गर्नुपर्ने छ। हजुर ज्यू। अनि हजुरलाई के छ, हजुरको एउटा ड्रिम प्रोजेक्ट भन्छ नि, हजुरको सोच, मलाई यस्तो गर्नु पाए हुन्थ्यो, लेखनकै क्षेत्रमा होस् अथवा अरू सृजनात्मक क्षेत्रमा, अब आउने भाइ बहिनीहरूलाई यो वातावरण मिलाइदिनु पाए हुन्थ्यो, समाजमा यस्तो भयो हुन्थ्यो, त्यस्तो हजुरलाई के लाग्छ? त्यस्तो त लागिरहन्छ सर। अब कुनै कार्यशालाहरू चलाउन पाए हुन्थ्यो, त्रैमासिक 6 मासिक भए पनि, वार्षिक रूपमा भए पनि, लेखन कार्यशाला, फिल्म कार्यशाला, त्यस्तो एकदमै इच्छा छ मलाई पनि व्यक्तिगत रूपमा। र आफूले चाहिँ तत्काल मैले चाहिँ एउटा प्लटमा काम गरिरहेको छु उपन्यासकै। त्यो चाहिँ अलिकति हाम्रो क्षेत्रको सम्पूर्ण कथाहरू आओस् त्यसमा, हाम्रो मनोविज्ञान, हाम्रो भाषा, केही मात्रामा भाषा, हाम्रो भूगोल, इतिहास कुराहरू आओस् भनेर त्यसमा चाहिँ 1 वर्षदेखि नै त्यो प्लटिङमा मैले काम गरिराखेको। तर छापिने अथवा त्यसलाई पुरा गर्ने त अब कति वर्ष लाग्छ थाहा छैन। र हामी पछि आउने नयाँ पुस्तामा चाहिँ जसले जाँगर गर्छन् लेख्नलाई, पढ्नलाई, उनीहरूलाई पनि हामीले अब दिनुपर्ने वातावरण, हामीले गर्नुपर्ने सक्ने वातावरण पनि हामीले निर्माण गर्न सकेका छैनौँ कि भन्ने त्यस्तो महसुस मलाई हुन्छ। अब अहिले 1 वर्ष जति भयो म बुटोल बस्न थालेको, र बुटोलमै अब अलिकति लामो बसाइ भएछ भने बुटोलमा केही सृजनात्मक कामहरू हाम्रो कोणबाट गर्न सकिने चाहिँ गर्ने चाहिँ मेरो एकदमै धोको छ। भनेपछि हामी अर्को कृति पनि उपन्यासकै रूपमा पाउँछौँ? त्यो उपन्यास नै आउँछ होला। त्योभन्दा अगाडि कस्तो छ भने फुटकर रचनाहरूको सङ्कलनहरू निकाल्ने कि भन्ने छ। तर तत्काल चाहिँ कस्तो छ भने अब एउटा पब्लिकेसनसँग जोडिएपछि अब अरू पब्लिकेसनतिर जान पनि गाह्रो भयो। त्यसपछि महिनैपछि अथवा वर्षैपछि किताब निकाल्ने कुरा पनि भएन। त्यो पनि आफैलाई पनि अप्ठ्यारो लाग्ने कुरा भयो। तर एउटा चाहिँ यो मगर महिलाहरूको प्रोफाइल चाहिँ लेख्दैछु। यो त्यो उपन्यासभन्दा अगाडि त्यो लेखेर भ्याउँछु मैले।
अन्तिम चरणमा छ। जस्तै पुरुषहरूको त प्राय हामीले सङ्कलन गर्न सक्छौँ, छापी पनि रहेछन् कति मिडियाहरूमा होइन। तर जस्तै मगर महिलामा पहिलो हुने, मानव साहित्य उपन्यासमा को पहिलो भयो अथवा सिने क्षेत्रमा को पहिलो भयो, यस्ता कुराहरू समेटेर अथवा अलिकति चर्चा कमाइसकेका, त्यसको लागि पहिलो हुनु परेन, त्यस्ता महिलाहरू समेटेर कम्तीमा 50 जना जतिलाई समेट्न सकिन्छ होला पहिलो भागमा भनेर 50 जना जतिको नाम मैले टिपेर केही उनीहरूको विवरण पनि लेखेर तयार पारेको छु सर। अब त्यसलाई चाहिँ किताबको रूपमा आउनु बाँकी छ। अत्यन्त राम्रो। अनि हजुरलाई गरिरहनु भएको काममा मलाई यस्तो वातावरण मिल्दै हुन्थ्यो जस्तो अथवा केही यस्तो भइदियो हुन्थ्यो जस्तो केही अभाव अथवा अहिले अप्ठ्यारो केही महसुस गर्नुभएको छ, केही आशा योजना गर्नुभएको छ कि? हजुर, सृजनात्मक काम त अभावमै फुर्दो रहेछ सर। अलिकति हामी बस्न थाल्यौँ भने, हिँडडुल कम भयो भने, कोठामा मात्रै बस्न थाल्यौँ भने त्यो सृजनात्मक दिमागले कामले अब सृजनात्मक काम गर्न छोड्छ, दिमागले छोड्दो रहेछ। त्यो महसुस मैले गरेको छु। त्यो अभाव भन्ने कुरा, दुःख भन्ने कुरा, अब पसिना बगाउने कुरा, त्यो चाहिँ जरुरी रहेछ, त्यो मैले महसुस गर्छु। तर अब वातावरणको हिसाबले भन्नुपर्दा अलिकति अब पूर्णकालीन लेखनमै लाग्न पाए हुन्थ्यो भन्ने, त्यसको लागि त वातावरण मिलाउनै पर्छ आफैले होइन। त्यो चाहिँ अझै पुरा भइसकेको छैन सोचेको, तर इच्छा चाहिँ छ पूर्णकालीन लेखक भएर झोला बोकेरै लेखनमा अब अनुसन्धानमा जे सकिन्छ अब अलिकति लेखन पठन क्षेत्रमै केही गरौँ भन्ने इच्छा चाहिँ छ मनमा। भनिन्छ नि विकसित देशमा जस्तै अब तपाईँ एउटा राम्रो लेखक भइसक्नु भयो, अब तपाईँ आउने प्रोजेक्टको लागि मानौ मैले तपाईँलाई 30 लाख रुपियाँ तपाईँको ब्याङ्क एकाउन्टमा राखिदिन्छु र भन्छु ल तपाईँ अब आउने पुस्ताको लागि रिसर्च गर्न संसारभरि घुम्नुहोस् अथवा आफ्नो ठाउँमा आनन्दले घुम्नुहोस्, रिसर्च गर्नुहोस्, असिस्टेन्टै राख्नुहोस् 2-4 जना, केही भएन भनेर उसले मजाले रिसर्च गर्छ अरे, घुम्छ अरे। अनि त्यसपछि अब त्यो उसले राम्रो पुस्तक पनि निकाल्छ। यसरी प्रकाशकहरूले अथवा त्यो सम्बन्धित निकायले गर्छ पनि भन्ने सुनिन्छ। हजुर, अन्त त्यो दिन अब हाम्रोमा कहिले आउला? त्यो समाचारहरू मैले पनि 2-4 चोटि 2-4 जनाको लेखकहरू बारेमा मैले सुनेको थिएँ, पढेको थिएँ। त्यो चाहिँ हाम्रो हकमा चाहिँ अहिले चाहिँ दन्ते कथा जस्तै नै छ सुनिन्छ है। तर पनि केही न केही वातावरण हजुरलाई के भयो जस्तो लाग्छ? आशावादी हौँ। अब हुन त राम्रो लेख्नेहरू नेपालमा पनि 2-4 जना पूर्णकालीन लेखक भएरै चिनाइरहेछन् आफूलाई। अब आन्तरिक कुरा हामीलाई पनि थाहा हुँदैन होइन। कतिले त अब श्रीमती कमाउने भएर उसलाई चाहिँ के अरे पुगेको छ लेख्न पनि भन्ने आरोप पनि लगाउँछन् कतिजनाले। आन्तरिक कुरा मलाई पनि धेरैको थाहा छैन, तर केही लेखकहरू चाहिँ पूर्णकालीन भएर चिनिनु भएको छ, लेखेरै गुजारा गर्नुभएको छ भनौँ राम्रो लेख्नेको हकमा। अब त्यो अवस्था मेरो हकमा चाहिँ अझै आइपुगेको छैन सर। रिसर्चलाई कतिको जोड दिनुहुन्छ? क्वेसनायर बनाएर व्यवस्थित तरिकाले सम्बन्धित ठाउँमै पुगेर आफैले हेरेर अनुभव गरेर लेख्नु र कुनै घटना सुनेर त्यसको सृजनात्मक लेखन मात्रै अलि फरक पर्छ होला। हजुर, प्रत्यक्ष ठाउँमै गएर टिपेर त्यसलाई कतिको महत्त्व दिनुहुन्छ अथवा कतिको गर्नुभएको छ? त्यो कस्तो खालको उपन्यास हो अथवा कस्तो खालको कथा हो भन्ने कुराले नै अर्थ राख्छ होला सर, मैले बुझेअनुसार। जस्तै यो मारी खोलाको ढुकुङ लेख्ने बेलामा जस्तै यो अलिकति ऐतिहासिक कथा भएको हुनाले यसमा घटेका घटना विवरणहरू चाहिँ यथार्थ नै हुन्। जस्तै 59 साल भदौको 23 गते सन्धिखरको हमला भएको हो, सन्धिखर कब्जा भएकै हो, त्यो चाहिँ तिथिमिति जस्ताको तस्तै राख्ने काम भएको छ। अरू पनि उदाहरणको लागि मैले त्यो कुरा गरेँ, अरू पनि जस्तै घोराई आक्रमणको कुरा, स्याङ्जा आक्रमणको कुरा, यस्तो त्यसलाई चाहिँ तिथिमिति चाहिँ जस्ताको तस्तै राखेर यो प्रकाशन गरिएको छ। त्यसमा त ऐतिहासिक कुराहरू हो भने, ऐतिहासिक कथा हो भने चाहिँ त्यो चाहिँ जरुरी छ जस्तो लाग्छ। अरू अब निबन्धहरू अथवा काल्पनिक भन्नाले स्वच्छन्द लेखनको कुराहरू हुन्छ भने त्यसमा त कल्पना मिसाउनु पाइयो, स्वैर कल्पनासम्म मिसाउनु पाइयो होइन। त्यो त हामीले नभएको अर्कै संसार पनि रचना गर्न पाइयो। अन्तमा हजुरलाई भन्नै मन लागेको छुट्टीको केही छ कि? त्यस्तो केही छैन। यो आजको दिन एकदमै तपाईँहरूसँग भेट भयो, यो अपूर्व मौका मेरो लागि पनि, र यसरी कुराकानी गर्ने मौका पनि पाएँ। तपाईँहरूले नै माया गरेर हो यो सबै सम्भव भएको। यसको लागि म एकदमै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई।
र आगामी दिनहरूमा हामीले मिलेर गर्ने काममा सहकारी गरौँ, यही भन्न चाहन्छु तपाईँ मार्फत तपाईँलाई र सबैजनालाई। हस्, धेरै धेरै धन्यवाद समयको लागि। हामी फेरि भेटौँला। हुन्छ सर, धेरै धन्यवाद। धन्यवाद।